हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज म हजुरहरूलाई यो भिडियोमा डबल क्रोचे बनाउन सिकाउँछु। डबल क्रोचे बनाउन पहिला हामीले चेन बनाउन पर्छ। पहिला चेन बनाउनतिर लागौँ। हजुरहरूलाई चेन बनाउन आउँदैन भने मेरो पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। मैले अलरेडी अपलोड गरिदिइसकेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 मैले यहाँ 25 वटा चेन बुनेकी छु। हजुरहरूले सो इच्छा अनुसार जतिवटा चेन पनि बुन्न सक्नुभयो। एक्स्ट्रा मैले 2 चेन बुने, हजुरहरूले पनि एक्स्ट्रा 2 चेन बुन्नु होला। अब यो 2 चेन छोडेर यहाँदेखि स्टार्ट गर्ने। तेस्रोदेखि बुन्न स्टार्ट गरौँ है त। पहिला यसरी गर्ने, अनि यो तेस्रोमा छिराउने, यसरी, अनि यो तान्ने। यहाँ 3टा हुन्छ। पहिला 2टा तान्ने, अनि फेरि 2टा, फेरि त्यस्तै गरौँ है त। एकचोटि आउँछ। पहिला यसरी लिने, अनि यहाँ छिराउने, अनि यो तान्ने। यो 3टा मध्ये पहिला 2टा, फेरि 2टा, त्यसरी नै अर्को यो 3टा, पहिला 2टा, फेरि 2टा। हजुरहरूले यसरी नै बनाउन सक्नुहुन्छ डबल स्टिच। यसलाई हामीले डबल स्टिच भन्छौँ या डबल क्रोचे। मैले यहाँ अलमोस्ट सकिसकेको छु। अब मेरो यहाँ 3वटा मात्रै बचेको छ। 3वटामा पनि मैले त्यस्तै डबल क्रोचे गरेँ। फर्स्ट रो सक्यो है त। फर्स्ट रो सकेपछि फेरि 2वटा चेन बुन्ने, अनि यतातिर फर्काउने। अब फेरि त्यस्तै गरी बुन्ने। यो 2टामा पहिला छिराउने, अनि यसरी लिने। यो भी जस्तोमा यो 2टामा यसरी छिराउने, आफ्नो हुकलाई यसरी छिराउने, अनि यसरी लिने, अनि पहिला 2टा, फेरि 2टा, फेरि यस्तो गर्ने, 2टा 2टा। सेकेन्ड रो पनि अलमोस्ट कम्प्लिट हुन थालेको छ। अब 2वटा बाँकी, 2वटा पनि त्यस्तै बुन्नु होला। यो लास्ट। अब तेस्रो र गर्न फेरि 2वटा चेन बुन्ने, अनि यता फर्काउने। 2वटा रोमा चाहिँ यस्तो देखिन्छ। अब तेस्रो रो पनि त्यस्तै बुन्दै जानु होला। थर्ड रो मेरो यहाँ कम्प्लिट भइसकेको छ र यस्तो देखिएको छ। हजुरहरूले लास्टमा 2-2वटा चेन बुनेर हजुरलाई जति लेन्थ चाहिन्छ, जति ड्रेस चाहिन्छ, हजुरले आफ्नो इच्छा अनुसार बुन्न सक्नुहुन्छ। यो भिडियोमा यति। आजलाई
ल थ्याङ्क यू फर वाचिङ।